नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। सरकारका काम कारबाहीबारे टीका टिप्पणी बढ्दै मेलेम्चोक खानेपानी अन्यलमा मलेसियाको श्रम बजार घुम्ने खतरा। व्हाइट बढीमा सांसदहरू पक्ष विपक्षमा विभाजित। विश्व सम्पदा क्षेत्रमा सुविधा सम्पन्न पूर्वाधार बनाउन समस्या परेको भन्दै पशुपति वृद्धाश्रम सार्ने तयारी। प्रहरीको असहाय ज्येष्ठ नागरिक उद्धार अभियान। सरकारले दिँदै आएको अनुदान नपाएपछि नवलपरासीका उखु किसान समस्यामा अनुदान बाफतको झण्डै 7.5 करोड रुपैयाँ वितरण अनिश्चित। मेक्सिको सिमानामा पर्खाल लगाउन बजेट विनियोजन नगरी सरकारी कामकाज ठप्प पार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। बजेट विवाद सर्कियो। र ए डिभिजनमा च्यासल र जावला खेल तथा पुलिस र सरस्वतीले एक गोलको बराबरी खेले। फाल्गुनन्द गोल्ड कपमा झापा 11 को विजयी सुरुवात। प्राइम समाचार अब विस्तारमा। सरकारले 8 महिनादेखि मलेसियामा कामदार पठाउन रोकेको छ। मलेसियासँग श्रम सम्झौता भए पनि दुवै देशले सम्झौता कार्यान्वयनमा आवश्यक पहल नलिँदा अझै नेपाली कामदार कहिले मलेसिया जाने प्रक्रिया खुल्छ भन्ने निश्चित छैन। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। गत कार्तिक 12 गते नेपाल सरकार र मलेसिया बीच कामदार लैजाने सम्बन्धमा श्रम सम्झौता भयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको पहल र सक्रियतामा यो सम्झौता भएको 2 महिना भन्दा बढी समय भइसके पनि सम्झौता कार्यान्वयन हुन सकेको छैन। श्रम सम्झौता कार्यान्वयन हुन नसक्दा अहिले कामदारका रूपमा मलेसिया जान पर्खेका हजारौं युवाहरू अन्यलमा परेका छन्। मलेसियामा नेपाली कामदार जान थालेको 17 वर्षपछि दुई देशबीच श्रमिक भर्ना रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भए पनि अहिले यो सम्झौता कार्यान्वयन हुने नहुने भन्नेमा आशंका बढिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक गृह कार्य भइरहेका कारण समयमै श्रम सम्झौता कार्यान्वयनमा आउन नसकेको बताउँदै आएको छ। विदेश पठाउने मेडिकल प्रोसेस होला, भिसा लगाउने प्रोसेस होला, हिजोको जुन प्रोसेस त हामीले रद्द गरिसक्यौँ। अब नयाँ प्रोसेस होला, नयाँ प्रोसेसको लागि दुईटै सरकारहरू एग्री हुनु पर्यो। हामी एग्री भएर भएन। तपाईले अस्ति मलेसियाबाट समाचार सुन्नुभयो, मलेसियाले पनि भेन्डर परिवर्तन गर्ने भन्ने छ। त्यसैले जुन हामी यहाँ गरिरहेछौँ त्यो मलेसिया सरकार पनि गरिरहेछ। त्यसैले जब दुईटै सरकारका आन्तरिक कुराहरू मिल्छन् अनि त्यसपछि सुरु हुन्छ। नेपालका तर्फबाट मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री एम कुलासेगर्नले मक्सिर 10 गते समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। मलेसियाका संस्थाले नेपाली कामदारबाट अवैध रूपमा शुल्क असुल्न नछाडेपछि श्रम मन्त्री गोकर्ण विष्टले गत जेठ 2 गतेदेखि कामदार पठाउन रोक लगाएका थिए। मलेसियाले भने सम्झौता बिना नै कामदार पठाउन पटक पटक आह्वान गर्दै आएको थियो। समझदारी पत्र अनुसार अब मलेसिया जाने नेपाली कामदारले शुल्क तिर्न नपर्ने व्यवस्था भए पनि यो सम्झौता कार्यान्वयनमा आउन नसक्दा हजारौं नेपाली युवाहरू थप अन्यलमा परेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने अबको केही समयभित्रै श्रम सम्झौता कार्यान्वयनमा आउने दाबी गरेको छ। हामीले दुईटै देशका एउटा ब्रोडर फ्रेमवर्क सम्झौता गरेको हो, तर त्यो सम्झौतालाई इम्प्लिमेन्टेसन गर्न मोडालिटी के हो भनेर आइडेन्टिफाई गर्नको लागि दुईटै देशका जोइन्ट वर्किङ ग्रुपहरू छन्। उनीहरू कुरा गरिरहेछन्। एज सुन एज पोसिबल जब एउटा प्रोसेसको टुङ्गो लाग्छ अनि यो चाँडै खुल्छ। यो सम्झौता अनुसार सेवा शुल्क, कामदारको आवत जावतको हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच बापतको सबै खर्च मलेसियाले बिहोर्नु पर्नेछ। यो सम्झौता अघि मलेसियाली सरकारलाई नेपाली कामदारले लेबी बुझाउँदै आएका थिए। समझदारी पत्रमा रोजगारदाताले कामदारका लागि उचित कार्य वातावरण र वासस्थानका साथै व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षाको समेत प्रबन्ध गर्नुपर्ने उल्लेख छ। सम्झौतामा मलेसियाको विमानस्थलमा नेपाली कामदार पुगेको 6 घण्टाभित्र रोजगारदाता कम्पनीले गन्तव्यमा नेपाली कामदार लैजानुपर्ने प्रावधान छ। रोजगारदाताले महिला कामदारलाई थप सुरक्षा, संरक्षण र रेखदेख गर्नुपर्ने समझदारी पनि भएको छ। श्रम सम्झौता नेपाल र नेपाली कामदारको हितमा भए पनि यसको कार्यान्वयन हुने नहुने टुङ्गो नहुँदा हात्ती आयो पुस्ता जस्तै हुने हो कि भन्ने शंका पनि पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। 2046 सालको राजनीतिक परिवर्तन लगत्तै तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले अघि सारेको मेलम्चीको सपना कहिले पूरा हुन्छ अझै निश्चित छैन। पछिल्लो समय ठेक्का जिम्मा पाएको इटालियन कम्पनी वित्तीय सङ्कटमा फसेपछि काम छोडेर हिँडे पनि फेरि सरकारले कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ पाउओ फोर्सेली सहितको टोलीलाई नेपाल बोलाएको छ। शान्ता दनवारको रिपोर्ट।
इटालियन ठेकेदार कम्पनी सीएमसी कन्सल्ट्यान्ट र आयोजना अधिकारी बीचको समस्याका कारण फेरि अनिश्चित बनेको मेलम्चीलाई निरन्तरता दिन सरकारले काम छोडेर हिँडेका इटालियन कम्पनी सीएमसीका अधिकारीलाई नेपाल बोलाएको छ। नेपाल सरकारको सकारात्मक प्रतिक्रिया लगतै इटालियन कम्पनी सीएमसीका प्रमुख कार्यकारी अधिकृत पाओ पोर्सेले नेतृत्वको टोली मेलम्ची आयोजनाबारे छलफल गर्न आगामी साता नेपाल आउन लागेको हो। मेलम्ची खानेपानी आयोजनाले सरकारसँग छलफल गरी सीएमसीको उच्च तहका अधिकारीलाई काठमाडौँ बोलाएको जनाएको छ। इटालियन कम्पनीलाई पुनः बाँकी काम पूरा गर्न दिने निर्णय अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै मेलम्ची आयोजना चिल्लो सडकमा जापानी कार दौडे जस्तै अघि बढिरहेको दावी गरिसकेका छन्। अहिले अलिकति अन्यल देखिए भने म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नु पर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला। मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ, यसले काम भएको छ र काम हुन्छ। सुरुङ मार्गको काम अन्तिम चरणमा पुगेको अवस्थामा काम गर्न पैसा नभएको भन्दै ठेकेदार कम्पनीले अकस्मात साइट छाडेर भागेको हो। अब सरकारले सीएमसी मनाएर पुरानै ठेक्का सम्झौता अनुसार बाँकी काममा जिम्मा लगाउन खोजेको छ। तर पनि ठेकेदार पक्षले अन्तर्राष्ट्रिय ठेक्का सम्बन्धी विवाद हेर्ने अदालत अर्बिट्रेसन कोर्टमा क्षतिपूर्ति दावी सम्बन्धी मुद्दा अझै फिर्ता लिएको छैन। विवादकै बीच विभागीय मन्त्री मीना मगरले समेत अब बागमती नदीमा कञ्चन पानी बग्ने दावी गरेकी छन्। राष्ट्रिय गौरवका रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य यथाशक्य सम्पन्न गर्न मन्त्रालय गम्भीर छ। यस बीचमा मेलम्ची खानेपानी आयोजनाको अवस्था र प्रगतिबारे आम नेपाली जनसमुदायले लिनुभएको सकारात्मक सोच र चिन्ताप्रति हामी जानकार र सचेत पनि छौँ। यस अवसरमा म मेलम्चीको पानी काठमाडौँका उपभोक्तालाई उपलब्ध गराउन मन्त्रालय सम्पूर्ण रूपले क्रियाशील रहेको बेहोरा स्पष्ट गर्न चाहन्छु। सरकारले भुक्तानी गर्न बाँकी रकम र भेरिएसन बाबत थप दावी गरिएको रकम दिए काम गर्ने शर्त सीएमसीले राखेको छ। जुन शर्त पूरा नगरेसम्म ठेक्काले निरन्तरता पाउने सम्भावना निकै कमजोर रहेको छ। तर पनि भोलिकै आश्वासनमा करिब 3 दशकदेखि गुज्रिरहेको मेलम्ची वर्तमान सरकारको प्रतिष्ठासँग समेत जोडिएकाले आयोजनाले निरन्तरता पाउने धेरैको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ। नेपाल वायु सेवा निगमको व्हाइट बडी विमान खरिदमा भएको भनिएको अनियमितताबारे छानबिन गर्न गठित उपसमितिको प्रतिवेदनलाई लिएर सांसदहरू बीच आरोप प्रत्यारोप भएको छ। आज काठमाडौँमा भएको साक्षात्कारमा नेकपा सांसदले प्रतिवेदन हुबहु पारित गर्न नसकिने बताए भने कांग्रेसका सांसदले भने उपसमितिको प्रतिवेदनलाई पूर्णता दिएर पारित गर्नुपर्ने बताए। साक्षात्कारमा नेकपा सांसद विशाल भट्टराईले विमान खरिदमा भ्रष्टाचार भएको हुन सक्नेमा सबै सहमत देखिए पनि पर्यटन मन्त्री रविन्द्र अधिकारी र गृह सचिव प्रेम कुमार राईलाई गरिएको कारबाही सिफारिसमा प्रश्न गर्नुभयो। विवादकर्ता जीवनसाई हुनुहुन्छ, नक्कली कम्पनीको कुरा आयो, त्यो उहाँकै पालामा भएको छ। कम्पनी कुन देशमा पैसा पठाउनु पर्ने हो, कुन कम्पनी हो, कस्तो विमान आउने हो भन्ने कुराको ठेगान नभई 1 अरब महिना बापत पैसा गएको छ। त्यसकारण अब त्यहाँ चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने देखिन्छ रे। अनि रविन्द्र अधिकारी जसले अन्तिम पेमेन्ट गर्नुभयो पर्यटन मन्त्रीको हैसियतले, उहाँलाई चाहिँ तपाईको बनियतपूर्वक मिलेमतो गरेको हुनाले हदैसम्मको कारबाही भन्ने हिसाबले आएको हुनाले हामीले त्यो भाषिक रूपमा सच्याउँ भनेको हो। त्यस्तै सांसद चन्दा चौधरीले व्हाइट बडी खरिदमा अनियमितता भएको भन्दै मन्त्री रविन्द्र अधिकारीले बचाउनका लागि सरकारले समिति गठन गरेको आरोप लगाउनुभयो। त्यस्तै सांसद तेजुलाल चौधरीले गल्ती भएको भन्ने जानकारी हुँदाहुँदै रकम निकासा गरेर गलत काममा सहयोग पुर्याउनलाई कारबाही हुनुपर्ने तर्क जरुरी थिएन। जति बेला महालेखाको 55औं प्रतिवेदनमा अनियमितता भएको हो भनेर भनिसकेपछि पनि किन पैसा गयो? अब यसमा पनि कुरा आयो कि यो पैसा नपठाएको भए त अहिलेको मन्त्रीजीलाई हुन्थ्यो कि किनै चाहेन, के भएर कसो भयो?
अनि यसमा म के भन्न चाहन्छु प्रतिक्रिया भने कि पोजिटिभ चिजलाई कहिले पनि विरोध हुँदैन, नेगेटिभ चिजको विरोध हुन्छ। जहाँ मान्छे गलत भएको छ, गलत गरेको छ, त्यसलाई विरोध गर्छ। फ्रान्सको कम्पनीसित यहाँ निर्णय पनि भएको छ, पहिलो बैठकबाट डाइरेक्टली किन्ने निर्णय भएको छ। उपसमिति खडा गरेर बिचौलिया खडा गरेर अर्को कम्पनीसित किन्न गएको छ पहिलो। दोस्रो कुरा तपाईहरुलाई म के आग्रह गर्न चाहन्छु, यहाँ निर्णय एउटा कुरा हुने, उत्पादनको नम्बर एउटा हुने, किन्ने बेलामा उत्पादनहरु अर्कै आउने। कांग्रेस सांसद केसी संयोजकत्वको उपसमितिले तयार गरेको प्रतिवेदनमा बहालवाला पर्यटन मन्त्री सहित 2 पूर्व मन्त्री, तत्कालीन 2 पर्यटन सचिव, बहालवाला पर्यटन सचिव र निगमका महाप्रबन्धक सुगत रत्न कंशाकार दोषी देखिएको भन्दै कारबाही गर्नुपर्ने सिफारिस गरेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारमाथि जनताको विश्वसनीयता घट्दै गएको दावी गर्नुभएको छ। व्हाइट बडी विमान खरिद प्रकरणका विषयमा संसदीय समितिले आफ्नो प्रतिवेदन नबुझाउँदै सरकार आत्तिएको र रातारात कानुन विपरीत समिति बनाउन लागि परेको भन्दै नेता सिंहले सरकारको साख गिरेको दावी गर्नुभएको हो। सरकारले आफ्नो गल्ती लुकाउने नियतका साथ संसदीय अभ्यास र संसदीय समितिको अधिकार क्षेत्र प्रभावित पार्ने काम गरेको भन्दै सिंहले आपत्ति समेत जनाउनु भयो। यो सरकारको यो चाहिँ नियतमाथि चाहिँ हामी चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ उहाँहरूको चाहिँ आफ्नै कामबाट चाहिँ गरेको छ भन्ने कुरामा हामी त्यसको चाहिँ कुनै हामीले दुविधा त्यसमा चाहिँ छैन भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। 43औं राष्ट्रिय मेलमिलाप दिवसका सन्दर्भमा आज नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका 26 ले गरेको कार्यक्रममा नेता सिंहले 2/3 बलमा सरकारले कानुन भन्दा माथि उठेर मुद्दा खेपिरहेका रेशम चौधरीलाई शपथ खुवाएको आरोप पनि लगाउनु भयो। सभामुख कृष्ण बहादुर महराले प्रदेशको नामाकरण गर्ने अधिकार प्रदेश सभालाई मात्र भएको बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा सभामुख महराले केही प्रदेशको नामाकरण भइसकेको भन्दै प्रदेश 5 लगायत अन्य प्रदेशको नामाकरण गर्ने अधिकार प्रदेश सभालाई मात्र रहेको बताउनु भयो। प्रदेश राजधानीको आन्दोलनमा आफू यसअघि सहभागी भएको भन्दै सभामुख महराले राजधानीको विषयमा प्रदेशमा गम्भीर रूपमा छलफल गरिएको बताउनु भयो। उहाँले आफूहरूले प्रदेशको राजधानी र नामाकरणका विषयमा राजनीतिक छलफल मात्र गर्न सक्ने भन्दै अन्तिम निर्णय भने प्रदेश सभालाई रहेको जिकिर गर्नुभयो। एकदम गम्भीर छलफल गरेकै छु, तर त्यसको जिम्मा प्रदेश सभालाई छ। आधिकारिक रूपले कानुनी रूपले हामीले गर्ने प्रयास नै राजनीतिक प्रयास हो। अहिले कानुनी रूपले र आधिकारिक निर्णय गर्ने अधिकार प्रदेश सभाले हुनाले प्रदेश सभाले उचित निर्णय दियोस् भन्ने पक्षमा छ। कार्यक्रममा सभामुख महराले संविधानविद भेमार्जुन आचार्य, कलाकार तथा सांसद कोमल ओली लगायतलाई सामाजिक अभिनन्दन पत्र प्रदान गर्नुभएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले मुलुकको भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधताले सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपालीको पहिचान कायम गर्न मद्दत पुगेको बताउनु भएको छ। किराँतहरूको महान चाड साकेला उधौलीको अवसरमा किराँत राई यायोख्या काठमाडौँले आज काठमाडौँमा टुडीखेलमा गरेको कार्यक्रममा राईले यस्तो बताउनु भएको हो। मौलिक तथा सांस्कृतिक चाडपर्वले सामाजिक एवं पारिवारिक जमघट गराउनुका साथै विभिन्न समुदायबीच आपसी सद्भाव सुमधुर बनाउन सहयोग पुगेको उहाँले बताउनु भयो। उहाँले विभिन्न जाति समुदायको भावनालाई मध्यनजर गर्दै उनीहरूको अधिकारका लागि पनि प्रदेश सरकार लागेको धारणा राख्नुभयो। इतिहासलाई अझ माथि उठाउँदै निरन्तर अगाडि बढ्दै आएका छन्। कार्यक्रममा किराँती सांस्कृतिक वेशभूषा सहितको प्रदर्शन गरिएको थियो। समाचारमा एकैछिन विश्रामपछि
विश्व सम्पदा क्षेत्रमा सुविधा सम्पन्न पूर्वाधार बनाउन समस्या परेको भन्दै पशुपति वृद्धाश्रम सार्ने तयारी, प्रहरीको असहाय ज्येष्ठ नागरिक उद्धार अभियान तीव्र। ललितपुरको नक्खु स्थित फर्निचर उद्योगमा भीषण आग लागे 50 लाख रुपैयाँ भन्दा बढीको क्षति। र ए डिभिजनमा च्यासल र जाउलाखेल तथा पुलिस र सरस्वतीले 1-1 को बराबरी खेले। फाल्गुनन्द गोल्ड कपमा झापा 11 को विजयी सुरुवात। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले 2034 सालदेखि सञ्चालित पवित्र पाशुपत क्षेत्रको ऐतिहासिक वृद्धाश्रम अनित्रै सार्ने तयारी गरिएको छ। वृद्ध बस्दै आएको भवन जीर्ण भएको र पर्याप्त भौतिक पूर्वाधार नरहेको भन्दै वृद्धाश्रम अनित्र सार्ने तयारी गरिएपछि ज्येष्ठ नागरिकहरू भने निराश छन्। अञ्जना लामिछानेको रिपोर्ट। हिन्दूहरूको पवित्र पशुपति मन्दिर र हिन्दू धर्म ग्रन्थहरूमै वर्णन गरिएको बागमती नदीको नजिक 1938 सालमा बनाइएको पञ्चदेवल अर्थात् हालको वृद्धाश्रम सरकारले अनेत्रै सार्ने तयारी गरेको छ। तर 2034 सालदेखि समाज कल्याण परिषद अन्तर्गत वृद्धाश्रमका रूपमा सञ्चालित यो भवनमा जीवनको उत्तरार्ध बिताइरहेका 165 जना ज्येष्ठ नागरिक भने सरकारको तयारीप्रति निराश छन्। हामीलाई अब पशुपतिको शरण आर्यघाटको मरण भनेर आएका हुँ। अन्त गएर बस्न मन छैन। हामीलाई यही घरले किचेर मारे पनि मारोस्, हामी अन्त जाँदै। आफ्नै परिवार तथा सन्तानसँग बाँच्ने र आफ्नै सन्तानको अघिल्तिर प्राण त्याग्ने व्यग्र अभिलाषा भएर पनि धेरै वृद्धा बाँचुन्जेल प्रभुलाई मरेपछि बागमतीलाई भन्दै यहाँ आश्रित छन्, जसका लागि वृद्धाश्रमको जीवन भोगाई बाध्यता हो र धेरैलाई बागमती र पशुपतिनाथ मन्दिरको महिमाले यो आश्रममा डोर्याएर ल्याएको छ। यहाँ चाहिँ पशुपति चाहिँ नाथ भएका हुनाले अरे बागमती चाहिँ नदी पनि चाहिँ मरेर जाने भयो। अनि चाहिँ जब पशुपति नाथको दर्शन पनि बिहान बेलुका गरिने के छोड्नु त मन छैन। सरकारले जहाँ राखे त्यहीँ बस्नु। 2072 सालको विनाशकारी महाभूकम्पका कारण ज्येष्ठ नागरिक आश्रित भवन जीर्ण बनेपछि पशुपति क्षेत्र विकास कोषले विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका अधिकांश संरचना पुनर्निर्माण गरिरहेको छ। तर वृद्धाश्रम रहेको भवन पुनर्निर्माण गर्नुभन्दा वृद्धाश्रम अनेत्रै खुल्ला तथा शान्त वातावरण भएको स्थानमा सार्ने तयारी भएको हो। पशुपति एरियामा बुवा आमालाई संरचनाको गाह्रो हो कि यो भवन यो एरिया जति पनि छ नि यो संरचना वृद्ध मैत्री भएन। यसैले गर्दा बुवा आमालाई सरकारी स्तरबाट खुलेको एउटा मात्रै वृद्धाश्रम यही हो। उहाँहरूलाई सहज होस् बस्नको लागि भनेर सरकारले यहाँबाट सिफ्ट गर्न खोजेको हो। हरेक दिन बागमतीको जल पशुपतिनाथलाई चढाउँदै जीवनका धेरै वसन्त यही वृद्धाश्रममा बिताएका ज्येष्ठ नागरिक भने अनेत्र सार्ने कुरा सुन्नै तयार छैनन्। भौतिक पूर्वाधार जस्तो सुकै कष्टपूर्ण भए पनि पशुपति मन्दिर र आर्यघाटी ज्येष्ठ नागरिकको बाँकी जीवन कटाउने आधार बनेको छ। भगवान बस्नु पाइएछ, भगवानको प्रसाद खान पाइएछ। पहिले बसिरहेको 4 वर्ष भयो। मन परेछ, बाहिर सारी कुरा मलाई मन परेछ। पशुपति क्षेत्रबाट वृद्धाश्रम अनेत्रै सार्ने प्रस्तावपछि केही ज्येष्ठ नागरिकले उमेर र क्षमता अनुसारको वृद्ध मैत्री भौतिक पूर्वाधार बन्ने र सरकारले बाँकी जीवन थप सुविधायुक्त बनाइदिने अभिलाषा पनि राखेका छन्, जसमा यही पाशुपा क्षेत्रमा जीवनको अन्तिम सास फेर्न पाइयोस् र पवित्र आर्यघाटमा कसैले मरण उपरान्त दागबत्ती दियोस् भन्ने अन्तिम इच्छा भएकाहरू धेरै छन्। परिवार र आफन्तबाट छुटेका ज्येष्ठ नागरिकको दिन उसै पनि पट्याएर लाग्दो हुन्छ। ज्येष्ठ नागरिकसँग कुरा गर्ने, उनीहरूको कुरा सुन्ने र उनीहरूलाई खुसी बनाउने फुर्सद अहिलेको पुस्तासँग छैन। किनभने हामीले भन्न थालेका छौँ वृद्ध बोझ हुन्, उनीहरूलाई समय दिनु र उनीहरूको स्याहार सुसार गर्नु व्यर्थ छ। यसरी परिवार र समाजबाट अपहेलित ज्येष्ठ नागरिकका अन्तिम सहारा बनिरहेको धार्मिक क्षेत्रबाट टाढा लाग्दा उनीहरूको हातमा खुसी भन्न त यो सोच्ने पर्ने विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।
महानगरीय प्रहरी परिषदले सामाजिक उत्तरदायित्वको जिम्मेवारी अन्तर्गत सडक तथा सार्वजनिक स्थलमा बसेर जीविका चलाउँदै आएका वृद्ध वृद्धा व्यवस्थापन अभियान सुरु गरेको छ। अभियान अन्तर्गत उद्धार गरिएका केही व्यक्ति आश्रममा रमाइरहेका छन् भने धेरैले आश्रम छाडेका छन्। तर यही क्षेत्रमा काम गरिरहेकाहरूले भने प्रहरीको यो अभियानको प्रभावकारितामाथि आशंका गरिरहेका छन्। सरस्वती बस्नेतको रिपोर्ट। सरकारले यही भदौ 1 गतेदेखि लागू हुने गरी सडकमा बसेर वा घर घरमा डुलेर भिख माग्न नपाउने कानुनी व्यवस्था लागू गरेको छ। यही व्यवस्था प्रभावकारी कार्यान्वयनमा जुटेको काठमाडौँ प्रहरी परिसरले अहिले सार्वजनिक स्थलमा बस्ने ज्येष्ठ नागरिकको उद्धार तथा व्यवस्थापन अभियान सुरु गरेको हो। अभियान अन्तर्गत प्रहरीले सार्वजनिक स्थानबाट उद्धार गरी आश्रम पुर्याएका लक्ष्मण घाट 5 नवलपरासीका यी 92 वर्षीय दीनानाथ उपाध्याय छोरा बुहारीको अपहेलना सहन नसकी प्रधानमन्त्री समक्ष आफ्नो अपिल सुनाउन काठमाडौँ आएका उनी अहिले प्रहरीको सहायतामा आश्रममा पुगेका छन्। प्रहरीलाई बालुवाटार कता पर्छ भनेर सोधी खोजी गर्दा गर्दै प्रहरीले उपाध्यायलाई सडकबाटै उठाएर आश्रममा पुर्याएको हो। अहिले त मलाई त मग्न स्वर गएको छु नि, मलाई सबै कुरो स्याहार गर्ने सुसार गर्ने इत्यादि गर्ने के अरे दबाई त कप्प खाने मात्रै होइन, न त भयभरिको दबाई कपडैबाट गरिरहनु भएको छ। यहाँभन्दा के गर्ने अहिले छोरा बुहारीले कसरी केही गर्न सक्दैन। यति अहिले आश्रममा आश्रय लिइरहेका उपाध्यायको प्रधानमन्त्री समक्ष आफ्नो अपिल सुनाउने धोको भने जीवितै छ। आफैले जोडजाम गरेको सम्पत्ति र घर परिवारले अपेक्षा गरेपछि सरकार गुहार्न आएका उनी आफ्नो सम्पत्ति सबै राज्यलाई सुम्पने र बाचुन्जेल सरकारकै रेखदेखमा बस्ने उपाध्यायको धोको छ। छोरालाई चाहिँ मलाई कहाँबाट बोलाउनुहुन्छ या कोही पुलिसद्वारा चाहिँ झिकाउनुहुन्छ, त्यसलाई चाहिँ गरेर चाहिँ मलाई चाहिँ राम्रो सेवा त्यसले गर्छ गर्दैन, गर्छ भने गर्छ गर्दैन भनेदेखि मैले लिएको जमिन सरकारमा चाहिँ मैले चाहिँ प्रयोग गर्दैछु, म चाहिँ नि त्यो र सरकारैको उसमा चाहिँ म बस्छु। यी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यहाँ धेरै ज्येष्ठ नागरिक यसै गरी घर परिवार र सम्पत्ति भएर पनि बेसहारा जस्तै छन्। तिनै बेसहारा ज्येष्ठ नागरिक उद्धार अभियानका क्रममा प्रहरीले 2 दिनको अवधिमा 15 जना वृद्ध वृद्धालाई आश्रममा पुर्याएको छ। नेपाल वरिष्ठ नागरिक समुदायबाट सञ्चालित सोह्रखुट्टे स्थित वृद्धाश्रममा 8 जनालाई पुर्याइएकोमा 4 जना घर परिवार छन् भन्दै निस्किएका छन्। उहाँले ल्याएको थियो 8:30 बजे ल्याउनु भएको थियो, हामीले राख्थ्यौँ, बिहान भुजा खान्थ्यौँ, बेलुका पनि भुजा खान्थ्यौँ। उहाँले के हुनुभएको छ यस्तो बाइकको हो, हामीले लिएर आएको फोहोर छ यसो छ, भोलि हामीले लुगासुगा फेरेर दारी जुगा काटेर नुहाइधुवाइ गरेर दिन्छौँ भनेर भन्यो। किनभने अब हाम्रो जति छ 15 जनालाई सेवा गर्ने मान्छे त हामीसँग छ, त्यो 8 जनालाई सेवा गर्ने त हामीसँग छैन। हुन्छ हामी मान्छे पठाइदिन्छ भन्यो, महानगर प्रहरीले ल्याएर हामी यहाँ राख्थ्यौँ, यता राम्रोसित राख्थ्यौँ, खानापिना हामीले सबैलाई खान्थ्यौँ, यताउति गर्थ्यौँ। उहाँ चाहिँ अहिलेसम्म भाग्यो छैन, फर्केर आउनुभएको छैन उहाँहरू। यद्यपि बेवारिसे वृद्ध वृद्धा उद्धारको कामले आम समुदायमा प्रहरीको बिग्रिएको छवि सुधार्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। तर संरचना र योजनाविहीन रूपमा थालिएको अभियान प्रभावकारी बन्नेमा भने सरकारवाला नै विश्वस्त छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले कानुन कार्यान्वयनका लागि पदीय दायित्वको दुरुपयोग गर्ने जो कोहीलाई पनि कारबाही गरिने बताउनु भएको छ। आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले प्रहरीभित्र पदीय दुरुपयोगको प्रश्न बेला बेलामा उठ्ने गरेको भन्दै पदीय दायित्वको दुरुपयोग गर्ने जो कोहीलाई पनि कारबाही गरिने बताउनु भयो। आफूले प्रहरी संगठनको नेतृत्व सम्हालिरहँदा पदीय दायित्वको दुरुपयोगप्रति सजग रहेको उहाँको भनाइ छ। उहाँले जिम्मेवारी अनुसारको काम गर्न कुनै पनि प्रहरी पछि पर्न नमिल्ने भन्दै यसमा आम नागरिकको सहजीकरण पनि आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले कुनै पनि प्रहरी अधिकारीको निजी कामका लागि प्रहरीको प्रयोगमा पूर्णतः बन्देज लगाइने स्पष्ट पार्नुभयो। मैले अघि नै राखिसके 6-7 वाटर क्याबिनदेखि केहरू आइरहेछन्, आउँदैछन्। आफ्नै एउटा स्रोत साधन चाहिँ जुटाउनुपर्छ भने त्यसतर्फ पनि भएको छ। नेपाल सरकारको यसमा पूर्णतः सहयोग प्राप्त भइरहेछ।
साइबर ब्युरो र मानव बेचबिखन ब्युरो गठन गर्दै यसलाई सशक्त रूपमा अघि बढाउन सरकारले सहयोग गरेको उहाँले बताउनुभयो। आधुनिकीकरणसँगै नेपालीको जीवनशैली र आनीबानीमा व्यापक परिवर्तन आइरहेको छ। जीवनशैलीसँगै खानपानमा आएको परिवर्तनले मानव स्वास्थ्यमा समेत प्रतिकूल समस्या देखिन थालेका छन्। चिकित्सकहरूका अनुसार जनस्वास्थ्यका हिसाबले बजारमा सजिलै पाइने परिकार र परिकारसँगै प्रयोगमा ल्याइने अखबार समेत जनस्वास्थ्यका निम्ति हानिकारक छन्। सोनी शाहीको रिपोर्ट। आधुनिक जीवनशैलीसँगै समाजमा स्ट्रिट फुड र ड्राई फुड कल्चर निकै फस्ताएको छ। सडकमै खाउँ सडकमै मनोरञ्जन गरौँ भन्ने मानसिकतासँगै खानपानका निम्ति खुला सडकमा झुम्मिने पुस्ता बढेको हो, जसले अस्वास्थ्यकर खाद्य पदार्थ मात्र सेवन गरिरहेको छैन, गुणस्तर परीक्षण मापन नभएका खानेकुरा पनि जथाभावी हानिकारक रसायन र मसयुक्त अखबारका टुक्राहरूमा निर्वाध बिक्री हुने गरेको छ। पैसा र समयका हिसाबले बढी किफायती देखिने यस्ता परिकार बनाउन प्रयोग हुने कुनै पनि वस्तु परीक्षण मापदण्डमा पर्दैनन्। त्यसमा पनि तिनै व्यापारीले खाद्य वस्तु जथाभावी कागजको टुक्रामा राखेर निर्वाध दिने गरेका छन्, जुन स्वास्थ्यका लागि निकै हानिकारक मानिन्छ। चिकित्सकहरूका अनुसार पसलहरूमा पाइने पुरी, जेरी, समोसा, मिठाई, चटपटे लगायतका चिल्ला खाद्य वस्तु किनमेल गर्दा सस्तो र सहज मानिन्छ। तर यसरी पुराना अखबारमा बेरेर दिइने परिकारले अखबार छाप्दा प्रयोग हुने मसी तथा हानिकारक रसायन परिकारमै मिसिएर पेटमा गइरहेका हुन्छन्, जसबाट क्यान्सर र छाला सम्बन्धी समस्या निम्तने गरेको छ। पत्रिका भन्दा पनि जुन यो लेखेको जुन कागजहरू छ त्यसमा अब खानेकुराहरू दिने चलन छ। त्यसमा झोलहरू छ भने त्यो मिक्स हुने जुन मसीहरू छ त्यो मिक्स हुने अथवा त्यो जुन कलर छ मिक्स हुने र त्यसले चाहिँ अब तत्कालीन पनि गराउन सक्छ, जस्तो उहाँको गर्ने पेटमा समस्याहरू ल्याउन निम्ताउन सक्छ भने दीर्घकालीन रूपमा त्यो सधैँ हामीले त्यो उपभोग गरिरह्यो भने चाहिँ त्यसले दीर्घकालीन रूपमा पक्कै पनि हाम्रो शरीरलाई चाहिँ क्यान्सर लगायत विभिन्न प्रकारका रोगहरू निम्ताउन नसक्ला भन्न सकिँदैन। अखबारहरूमा फोटो तथा समाचार छाप्न प्रयोग गरिने मसीमा अल्कोहल, प्रिजर्भेटिभ, पिगमेन्ट्स जस्ता विभिन्न रासायनिक पदार्थ मिसिएको हुन्छ, जसले क्यान्सर, पेट सम्बन्धी समस्या, उच्च रक्तचाप, मृगौलाको रोग जस्ता स्वास्थ्य जोखिम निम्त्याउने चिकित्सकहरू बताउँछन्। तर पनि यस्ता अखबारमा बेरिएका खाद्य पदार्थका विषयमा पर्याप्त जनचेतना समेत छैन। यस्ता खाद्य वस्तु बिक्री वितरण नियन्त्रणका लागि अहिलेसम्म कुनै कानुनी व्यवस्था नै छैन। सडकमा पाइने स्ट्रिट फुडहरूको बारेमा एउटा निर्देशिका ल्याउँदैछौँ र त्यसमा चाहिँ त्यो मसी भएको अब कागजमा त प्रयोग गर्न मिल्छ, तर त्यो मसी भएको जुन प्रिन्ट भइसकेको त्यस्तो खालको चाहिँ न्युजपेपरहरूमा त्यसमा चाहिँ ऱ्याप गर्न पाइँदैन। सिधै खाद्यवस्तुको सम्पर्कमा आउने गरी त्यस्तो त्यो न्युजपेपरहरूबाट त्यसबाट चाहिँ त्यसमा चाहिँ पोको पार्ने, त्यसमा चाहिँ ऱ्याप गर्ने लाई चाहिँ हामी नियमन गर्नको लागि त्यो निर्देशिकामा व्यवस्था गर्छौँ। अखबारका टुक्रामा बेरिएका परिकारसँगै कतै तपाईँले पनि हानिकारक मसी तथा थरीथरीका रङहरू खाइरहनु भएको त छैन? बेलैमा सचेत रहनुहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ। ललितपुरको नक्खुमा रहेको फर्निचर गोदाममा भीषण आगलागी भएको छ। आज बिहान 11 बजेतिर ललितपुरको नक्खुमा रहेको फर्निचर उद्योगमा आगलागी भएको हो। दमकल सुरक्षाकर्मी र स्थानीयले करिब 2 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। आगोका कारण नजिकै रहेका 3वटा घरमा क्षति पुगेको छ भने किरण खनालको घरमा बढी क्षति पुगेको जनाइएको छ। आगलागी सुरु हुने बित्तिकै आसपासका घरबाट ग्यास सिलिन्डर र मानिसलाई बाहिर निकालिएको भएकाले कम क्षति भएको प्रहरीले जनाएको छ। आगलागीका कारण अझै खुल्न सकेको छैन। प्रहरीका अनुसार भारतीय नागरिकले सञ्चालन गर्दै आएको फर्निचर उद्योगको मात्र 50 लाख भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। पर्यटनका धेरै आयामहरूमध्ये युद्ध पर्यटन विश्व बजारमा निकै अर्थपूर्ण मानिन्छ। 10 वर्षे सशस्त्र द्वन्द्व झेलेको केही स्थान अहिले युद्ध पर्यटनको अवधारणासँग गाँसिएका छन्। युद्धकालीन अवस्थामा बम बारुदसँग खेलेको सल्यान जिल्लाकै अग्लो स्थान जथाक लेकमा पनि अहिले युद्ध पर्यटनको सम्भावना खोज्न थालिएको छ। सन्तोष बीके थापाको रिपोर्ट। तत्कालीन 10 वर्षे सशस्त्र युद्धको एउटा निशानी सल्यानको शिरको रूपमा परिचित जथाक लेक, जुन समुद्री सतहबाट 2800 मिटरको उचाइमा छ। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 मा रहेको यो लेक सल्यान जिल्लाकै सबैभन्दा अग्लो स्थान हो।
प्राकृतिक, धार्मिक, ऐतिहासिक एवं साहसिक पदयात्राका दृष्टिकोणले जथाक लेक साँच्चीकै रमणीय छ। लेकको टुप्पोबाट सल्यान जिल्लाका अधिकांश स्थानसँगै रुकुम, रोल्पा, जाजरकोट, प्युठान, दाङ, नेपालगञ्ज लगायतका जिल्लाको दृश्यावलोकन गर्न सकिन्छ। धौलागिरी, सिस्ने र माछापुछ र हिमालको दृश्य निहाल्नका लागि पनि जथाक लेक उपयुक्त स्थान बनेको छ। प्राकृतिक सौन्दर्यका दृष्टिकोणले भरिपूर्ण जथाक लेकमा सयौं प्रजातिका बहुमूल्य जडीबुटी समेत पाइन्छ। हाम्रा जडीबुटी अन्तर्गत यहाँ पदम चल्लो पाइन्छ, त्यसपछि एउटा वन लसुन भन्ने हुन्छ, त्यो असाध्यै बहुमूल्य जडीबुटी, अनि त्यसपछि फुलाजरी, महामेरो, त्यसपछि यो कात्तिके चोथ्रा, त्यसपछि यहाँ लगभग अब नामै नगिन्न नसकिने, औँलामा गन्न नसकिने प्रकारका जडीबुटीहरू यहाँ हाम्रो यो एरियामा पाइन्छ, जसलाई अहिले युद्ध पर्यटनसँग जोडेर पूर्वाधार विकास गर्ने पहल सुरु भएको छ। जथाक लेकसँगै रहेको झ्याम्बुरासे तत्कालीन 10 वर्षे सशस्त्र युद्धको निशानी पनि हो। युद्धका बेला सयौं मानिसले ज्यान गुमाएको, अङ्ग भङ्ग भएको यो क्षेत्रलाई अहिले स्थानीयले नै युद्ध पर्यटकीय क्षेत्र बनाउने पहल कदमी सुरु गरेका हुन्। यो ऐतिहासिक महत्त्वको क्षेत्र हो। अब जहाँ कि मान्छेहरू एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्ने र यहाँका मान्छेहरूको जुन प्रकारको विगतको त्याग, तपस्या, बलिदानी, आफ्नो घरबासै सिद्ध्याएर जुन प्रकारको क्षति बिहोर्नु पर्यो, त्यही हिसाबले पनि यो गाउँलाई अन्तर्राष्ट्रिय क्षेत्रमै यसलाई चाहिँ एउटा युद्ध पर्यटन क्षेत्रको रूपमा परिचय दिनको निम्ति यहाँ युद्ध पर्यटन क्षेत्रको विकास गर्न अनिवार्य छ। युद्धको समयमा प्रयोग भएका हात हतियार, युद्धबाट प्रभावित जनमानसको जीवनस्तर, अङ्ग भङ्ग भएका व्यक्ति, युद्धका डोप अहिले पनि यहाँ जीवन्त छन्। यसलाई जोगाउन सके यिनै युद्धका अवशेष अध्ययन अनुसन्धानका लागि यो क्षेत्र महत्त्वपूर्ण थलो बन्ने स्थानीयको अपेक्षा छ। पदयात्राको रूपमा विकास गर्न सकेको छ। त्यसरी गाउँपालिका आसपासका यो लेक आसपासका मान्छेहरूको जीवनस्तरमा आमूल परिवर्तन हुने सम्भावना हामी यहाँ निहाल्न सक्छौँ। सल्यान जिल्लाकै शिरको रूपमा रहेको जथाक पूर्वाधार विकास, होमस्टे र सडक सञ्जालका हिसाबले भने निकै पछाडि छ, जसले यहाँका नागरिकको जीवनस्तरमा परिवर्तन मात्रै ल्याउँदैन, जिल्लाको ग्रामीण अर्थतन्त्रलाई समेत चलायमान बनाउनेछ। तर पनि स्थानीय सरकारले यसका लागि विस्तृत कार्ययोजना बनाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, सल्यान। समाचारमा पुनः एकैछिन विश्रामपछि मेक्सिको सीमानामा पर्खा लगाउन बजेट विनियोजन नगरी र ए डिभिजनमा च्यासल र जावला खेल तथा पुलिस र सरस्वतीले 1-1 गोलको बराबरी खेले। फाल्गुनन्द गोल्ड कपमा झापा 11 को विजयी सुरुवात। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक नवलपरासीका कृषकले उखु खेती बापत सरकारले दिँदै आएको अनुदान रकम 1 वर्षदेखि नपाएको खुलासा भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयमा अनुदान बापतको झण्डै 7.5 करोड रुपियाँ रकम निकासा भए पनि किसानले राहत रकम पाएका छैनन्। नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। कार्यविधि अनुसार अनुदान बापतको रकम प्राप्त गर्न किसानले उखु खेती लगाएको जग्गाको लाल पूर्जा अथवा भाडामा लिएको भए सोको सम्झौता, नागरिकताको प्रतिलिपि, उत्पादन गरेको उखुको परिमाण र स्थानीय तहको सिफारिस पेश गर्नुपर्ने हुन्छ। तर यी सबै प्रक्रिया पूरा गर्न नसकेका कारण कृषकहरू अनुदान रकम पाउनबाट वञ्चित छन्। सरकारले झन्झटिलो प्रक्रिया अवलम्बन गर्दा कृषकहरू मर्कामा परेका हुन्। आफ्नै भुक्तानी लिनको लागि पनि नागरिकता र लाल पूर्जाको लगायत जग्गाधनी प्रमाण पूर्जा र त्यसको सिफारिस लिनुपर्ने स्थानीय तहको भन्ने एउटा बाध्यात्मक परिस्थिति जुन सृजना गरेछ, उनीहरूले नागरिकता पाएका छैनन् अहिलेसम्म। अनि उनीहरूले यो अनुदान रकम पाउने कि नपाउने। पश्चिम नवलपरासीको दक्षिणी क्षेत्रमा बढी मात्रामा उखु उत्पादन हुन्छ, तर यहाँका अधिकांश कृषकहरूसँग व्यक्तिगत जग्गा धनी पूर्जा छैन। यो क्षेत्र सकेसम्म छिटो किसानलाई उसको हातमा पुर्याउन चाहन्छ। पश्चिम नवलपरासीमा मात्रै वार्षिक 18 देखि 20 लाख क्विन्टलसम्म उखु उत्पादन हुँदै आएको छ। उखु खेतीमै झन्डै 10,000 परिवार आश्रित छन्। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक
मौसम समाचारका प्रायोजक। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारका काम कारबाही बारे टीका टिप्पणी बढ्दै मेलम्ची खानेपानी अन्यलमा मलेसियाको श्रम बजार गुम्ने खतरा। व्हाइट बढीमा सांसदहरू पक्ष विपक्षमा विभाजित। विश्व सम्पदा क्षेत्रमा सुविधा सम्पन्न पूर्वाधार बनाउन समस्या परेको भन्दै पशुपति वृद्धाश्रम सार्ने तयारी। प्रहरीको असहाय ज्येष्ठ नागरिक उद्धार अभियान तीव्र। सरकारले दिँदै आएको अनुदान नपाएपछि नवलपरासीका उखु किसान समस्यामा अनुदान बापतको झण्डै 7.5 करोड रुपैयाँ वितरण अनिश्चित। मेक्सिको सिमानामा पर्खाल लगाउन बजेट विनियोजन नगरिए सरकारी कामकाज ठप्प पार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। बजेट विवाद सर्कियो। र ए डिभिजनमा च्यासल र जावला खेल तथा पुलिस र सरस्वतीले 1-1 को बराबरी खेले। फाल्गुनन्द गोल्ड कपमा झापा 11 को विजयी सुरुवात। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।